संसद विघटन र मध्यावधि चुनाव घोषणा विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। विपक्षी गठबन्धनका 146 जना नेताहरूको हस्ताक्षर। संविधानमा व्यवस्था भए बमोजिम नागरिकता अध्यादेश आएको महान्यायाधिवक्ता बडालको भनाई। संविधान र सर्वोच्च अदालतको फैसला कार्यान्वयन भएको तर्क। बंगालको खाडीमा शक्तिशाली चक्रवात बन्दै चक्रवातको असर नेपालमा पनि पर्ने, सजग रहन मौसम विभागको आग्रह। भारतमा कोरोना संक्रमित घटे पनि मृतकको संख्या घट्न सकेन। पछिल्लो 24 घण्टामा 2,22,000 बढी संक्रमित थपिए। र टोटेनहमका स्ट्राइकर ह्यारी केनलाई इङ्ग्लिस प्रिमियर लिगको गोल्डेन बुट अवार्ड सर्वाधिक गोल गर्दै अवार्ड चुन्न सफल। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। अब समाचार विस्तारमा। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न र संसद पुनर्स्थापनाको माग गर्दै विपक्षी गठबन्धनले सर्वोच्चमा रिट दायर गरेका छन्। विपक्षी गठबन्धनमा रहेका 146 जना सांसद सशरीर उपस्थित भएर सर्वोच्चमा रिट दायर गरेका हुन्। अमृतराज काफ्लेको रिपोर्ट। संसद विघटन गर्दै चुनावको मिति समेत घोषणा भइसकेको अवस्थामा विपक्षी गठबन्धनले संसद पुनर्स्थापना र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गराउन आदेश माग गर्दै सर्वोच्चमा रिट दायर गरेका हुन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाका 146 जना सांसदले सर्वोच्च अदालतमा सोमबार रिट निवेदन दर्ता गराएका छन्। संविधान सम्मत रूपले, संवैधानिक रूपले प्रतिनिधि सभाको तत्काल कायम संख्याको बहुमतको दाबी गरेर संविधान बमोजिम प्रधानमन्त्री हुनु पर्ने शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि आदेश माग्ने सर्वोच्च अदालतबाट हामीले त्यो अपेक्षा गरेका छौँ। र अर्को जुन चाहिँ त असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन भएको छ, प्रतिनिधि सभाको पुनर्गठनको दुईटा मूल माग लिएर हामी सर्वोच्च अदालतमा 146 जना मान्यजीहरू आज आउनु भएको छ। रिट निवेदनमा प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति नै असंवैधानिक रहेको र असंवैधानिक प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन हुनु असंवैधानिक रहेको भन्दै दुवै खारेजीको माग गरिएको छ। वैकल्पिक सरकारका लागि प्रक्रिया सुरु गर्न भनेर राष्ट्रपतिजीलाई भनिसकेपछि उहाँलाई नै फेरि प्रधानमन्त्रीका लागि प्रतिस्पर्धामा जाने हक पनि थिएन, अवस्था पनि थिएन। त्यसका बावजुद पनि राष्ट्रपतिजीले वैधानिक दाबी भएको मान्य शेरबहादुर देउवा र मान्य प्रधानमन्त्री ओलीजीको तुलना गरेर चाहिँ त निर्णय गर्नुभयो, जुन चाहिँ त असंवैधानिक हो। रिट निवेदन दर्तापछि एमाले नेता भीमरावले राष्ट्रपति र प्रधानमन्त्रीले लोकतन्त्र र संविधान मिच्ने काम गरेको बताए। उनले संविधान विपरीतका क्रियाकलाप र अलोकतान्त्रिक गतिविधिका विरुद्धमा सर्वोच्चमा रिट निवेदन दर्ता गरिएको जानकारी समेत दिएका छन्। प्रधानमन्त्री र राष्ट्रपतिले गरेका ती संविधानका प्रावधान विपरीतका क्रियाकलापहरू, अलोकतान्त्रिक गतिविधि र निर्णयको विरुद्धमा हामीले सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय गरे अनुरूप भर्खरै हाम्रो रिट निवेदन दर्ता भएको छ। प्रतिनिधि सभाका बहुसङ्ख्यक सदस्यहरू 146 जनाले हामीले त्यो रिट निवेदनमा हस्ताक्षर गरेर, शनाखत गरेर, सशरीर उपस्थित भएर हामीले त्यो निवेदन प्रस्तुत गरेका छौँ। केही त्यसमा सदस्यहरू कोरोना विषाणुको सङ्क्रमणबाट यहाँ आउन नमिल्ने भएको हुनाले उहाँहरूले आफू कोरोना सङ्क्रमणमा परेको चिकित्सकको प्रमाणपत्र सहित उहाँहरूले ती सहमति पनि जनाउनु भएको छ। कांग्रेस नेता गगन थापाले प्रधानमन्त्रीको स्वेच्छाचारी गतिविधिका कारण पटक पटक अदालतमा आउनुपर्ने अवस्था आएको बताएका छन्। उनले संविधान पटक पटक उल्लङ्घन भएकाले अदालत आउनु परेको समेत दाबी गरे। यस्तो संविधान विरोधी, गैर जिम्मेवार, अयोग्य र अहङ्कारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पनै थिएन जतिखेर हामीले संविधान त्यसैले यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा त्यो संविधानको धाराहरू लेख्दै गर्दाखेरि हामीले कहिले अनुमानै नलागेको विषय थियो। तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको छ। यो दुर्भाग्यपूर्ण हो। यसले हामीलाई कतै पनि आज हामी सम्मानित अदालतमा आएर संसदको पुनर्स्थापनाको लागि पटक पटक आउँदै गर्दा त्यसले हामीलाई हाम्रो आफ्नो कर्तव्य त पुरा गरेका छौँ, तर यसले हामीबाट उत्साहित हुनुपर्ने अवस्था छैन। यो दुर्भाग्यपूर्ण हो कि पटक पटक
एउटा अहङ्कारी कार्यकारी प्रमुखको कारणले गर्दा संविधानको उल्लङ्घन गरेको कारणले गर्दा हामी पटक पटक न्यायालयको ढोकामा। विपक्षी गठबन्धनका नेताहरूले अदालतप्रति भरोसा रहेको टिप्पणी गरेका छन्। सर्वोच्च अदालतले यसअघि गरेको व्याख्यामा टेकेर अबको केही दिनभित्रमा संसद पुनर्स्थापना हुनेमा नेताहरू विश्वस्त देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले फेरि प्रतिनिधि सभा विघटन गरेपछि यसको चौतर्फी विरोध भएको छ। जनता कोरोना भाइरसको महामारीले हायल कायल भइरहँदा पटक पटक असंवैधानिक कदम चालेका ओलीले कुर्सी जोगाउन नागरिकता विधेयक समेत जारी गरेपछि उनकै गृह जिल्ला झापामा पनि विरोध चुलिएको छ। झापाबाट पूजन घिमिरेको रिपोर्ट। गत वर्ष पुस 5 मा प्रतिनिधि सभा विघटन गरेर मुलुकलाई जबरजस्त चुनावतिर धकेल्न खोजेका प्रधानमन्त्री केपी शर्मा ओलीको कदम फागुन 11 मा सर्वोच्च अदालतले विघटन बदर गरेर सच्यायो। तर त्यसको करिब 3 महिनापछि तिनै प्रधानमन्त्री ओलीले जेठ 7 गते मध्यराती प्रतिनिधि सभा विघटन गराएर आगामी कार्तिक र मङ्सिरमा राष्ट्रपतिबाट चुनाव घोषणा गराएका छन्। तर उनको यो कदममा प्रमुख विपक्षी नेपाली काङ्ग्रेस सहितका 5 दल कानुनी र राजनीतिक प्रतिवादमा उत्रिएका छन्। केन्द्रमा देखिएको राजनीतिक अस्थिरताको डडेलोले ओलीको गृह जिल्ला झापालाई पनि अछुतो राखेको छैन। जुन राष्ट्रपति र प्रधानमन्त्री मिलेर जुन संविधान मास्ने काम भएको छ यसको रक्षा त हाम्रो आन्दोलन हो र यो एकचोटि मात्रै होइन, पटक पटक चाहिँ संविधानको कु गर्ने काम राष्ट्रपति र प्रधानमन्त्री मिलेर भएको छ। यसको घोर भर्त्सना गर्दै नेपाल विद्यार्थी सङ्घ आज आन्दोलन छ र आज भर्खरै राष्ट्रपतिबाट एउटा विधेयक पास भएको छ, नागरिकता विधेयक पास भएको छ। त्यसमा पनि हाम्रो घोर आपत्ति छ। प्रक्रिया पुर्याउनका लागि जबरजस्ती रूपमा चालिएका पछिल्ला कदमले आगामी 6 महिनाभित्र मुलुक चुनावमा जाने भन्दा पनि मुठभेडतिर जाने खतरा बढाएको छ। ओली चुनाव घोषणामा मात्र सीमित भएका छैनन्। उनले जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षधरलाई रिजाउन गैर नेपालीलाई नागरिकता लिन सहज हुने गरेको बाटो समेत खोलिदिएको आरोप लागेको छ। प्रधानमन्त्री ओलीले आफ्नो सरकार जोगाउन नागरिकता सम्बन्धी अध्यादेश ल्याएकोमा उनकै गृह जिल्ला झापाका सर्वसाधारण पनि विरोधमा उत्रिएका छन्। सत्तामा टिकिराख्नको लागि जे पनि गर्ने, संविधानको धजी उडाउने, जनतालाई अहिले परेको कोरोनाको कारणले परेको जुन प्रभाव छ, नकारात्मक असर छ, त्यसलाई वास्ता नगर्ने खालि सत्ता लिस्ताको चरम नमुना हो भन्ने ठान्छु म। र सत्ता प्राप्त गर्नको लागि चाहिँ अहिले भर्खरै ल्याइएको नागरिकता विधेयक जस्तो राष्ट्रघाती विधेयकहरू पनि ल्याइएको छ। त्यो सँगसँगै संविधानको धजी उडाएर चाहिँ यो प्रधानमन्त्रीको कुर्सीमा टाँसिराख्नको लागि जुन तौर तरिकाहरू ओलीले अप्नाइरहेका छन् त्यो चाहिँ एक प्रकारको सत्ता लिप्साको पराकाष्ठा हो भन्छु। वर्तमान कोभिडले ल्याएको यो समस्यालाई उहाँले कुनै पनि तरिकाबाट राम्रोसँग व्यवस्थापन गर्न सक्नुभएका छैन। नागरिकहरूको मृत्यु भइरहेको छ, अस्पतालमा व्यवस्था छैन केही पनि। यी यावत कुराहरूलाई व्यवस्थापन गर्न छोडेर उहाँले दुई-दुईचोटि संसद विघटन गरेर आफ्नो अक्षमता प्रदर्शन गरिसक्नु भएको छ। र यो भर्खरै ल्याएको नागरिकता सम्बन्धी अध्यादेशले त झन् उहाँको राष्ट्रवादप्रतिको कति उहाँ राष्ट्रवादी हुँदो रहेछ भन्ने कुरो पनि प्रमाणित गएको छ। देशैभर कोरोना संक्रमणका कारण कयौं नागरिकले उपचार नपाइरहेका बेला प्रधानमन्त्री ओली कुर्सी जोगाउने फोहोरी खेलमा लागेको सर्वसाधारणको आरोप छ। नागरिकको जीव ज्यान जोगाउन सरकारले सबै सामर्थ्य प्रयोग गर्नुपर्ने बेलामा ओलीले नै कसैलाई काखा र कसैलाई पाखा गर्दा अहिलेको अवस्था आइलागेको सर्वसाधारण बताउँछन्। आफ्नै पार्टी र अरू पार्टीबीच समझदारी कायम गरेर अघि बढ्नुपर्नेमा ओलीले इखालु स्वभाव देखाउँदा मुलुकमा अभिभावकत्वकै अभाव खड्किएको सर्वसाधारणको अनुभूति छ। यो विश्वव्यापी महामारीको समयमा सबैभन्दा ठुलो त्रुटि चाहिँ राजनीतिक खुरापाती र षड्यन्त्रमा भएको छ। त्यो पनि यो देशको सबैभन्दा सर्वोच्च शिखरमा बसेको प्रधानमन्त्रीबाट भएको सबैभन्दा ठुलो अपराध हो। यति बेला चाहिँ जनता बचाउनको लागि खोप ल्याएर चाहिँ जनतालाई चाहिँ आत्मविश्वास जगाउनु पर्ने बेलामा राजनीतिक षड्यन्त्र र खुरापाती गरेर भ्रष्टाचार गरेर देशलाई चाहिँ कङ्गाल बनाउने स्थिति भएको छ। यो सबैभन्दा ठुलो चाहिँ प्रधानमन्त्रीबाट भएको चाहिँ अपराध हो। एकदमै गैर जिम्मेवार व्यवहारहरू जुन देखिरहेको छ यस बापत हामीले धेरै क्षति भोगी पनि सकेको छौँ। अझै अलिअलि भोग्न बाँकी छ। हामीसँग अरू विकल्प पनि छैन, किनभने यो केपी ओलीको यो प्रवृत्तिलाई संस्थागत गर्ने कुरामा के अरे नेपालका मूल राजनीतिक दलका मूल नेतृत्वहरू प्रचण्ड, शेरबहादुर देउवा,
माधव कुमार नेपाल लगायतका नेतृत्वको पनि त्यति नै जिम्मेवारी छ। आफू कुर्सीमा रहनका लागि ओलीले चालेका पछिल्ला कदमले राजनीति थप ध्रुवीकृत बनाउँदै लगेको छ। यो परिस्थिति अझ विकराल बन्दै गए कोरोना महामारी भन्दा राजनीतिक महामारी अझ घातक बनेर निस्कने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलगाईका साथमा पूजन घिमिरे, झापा। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा नेपाल नागरिकता पहिलो संशोधन 2078 हिजो जारी गर्नु भएको छ। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सो अध्यादेश जारी गरिएको राष्ट्रपतिको कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले विज्ञप्ति मार्फत जनाउनु भएको छ। नेपाल नागरिकता पहिलो संशोधन 2078 अध्यादेश जारी भएका खुसियालीमा मधेसका जिल्लामा मैनबत्ती बालेर दीपावली गरिएको छ। अध्यादेश जारी भएका खुसियालीमा राजविरासहित विभिन्न ठाउँमा स्वागत गरिएको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु भएको छ भने 7425 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार पछिल्लो 24 घण्टामा 185 जनाको मृत्यु भएको हो। यो सँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 6531 पुगेको छ। पछिल्लो 24 घण्टामा 7425 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशैभरिका प्रयोगशालामा 19846 नमुनाको PCR परीक्षण गर्दा 7220 र 607 एन्टिजेन परीक्षण गर्दा 205 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमितको सङ्ख्या 1,05,447 पुगेको छ। उनीहरूमध्ये 1,08,071 जना होम आइसोलेसनमा छन्। 7,276 जना संस्थागत आइसोलेसनमा छन्। यीमध्ये 1,697 जना आइसियुमा उपचार छन्। पछिल्लो 24 घण्टामा 7,135 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट मुक्त हुनेको सङ्ख्या 3,98,483 पुगेको छ। दर्शकवृन्द, विभिन्न जिल्लाहरूमा रहनुभएका हाम्रा संवाददाताहरूसँगको जुन कुराकानी थियो अघिपछि गर्ने, आज पनि हामी त्यसै क्रमलाई निरन्तरता दिँदैछौँ। विभिन्न जिल्लाहरूमा रहनुभएका हाम्रा संवाददाताहरूसँग हामी त्यस जिल्लाको समग्र अवस्थाका बारेमा केही जानकारीहरू लिन्छौँ। आज हामी लाग्दैछौँ पोखरातर्फ। गण्डकी प्रदेशमा रहनुभएका हाम्रा संवाददाता तुलसीराम सुवेदी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तुलसीजी, हामीलाई सुन्दै हुनुहुन्छ। आजको पछिल्लो अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुहोस्। के कति मात्रामा कोरोना संक्रमितहरू पोखरामा थपिनु भएको छ, समग्र गण्डकी प्रदेशको अवस्था के कस्तो छ भन्ने विषयमा जानकारी गराउनुहोला कृपया। दर्शकवृन्द, हामी गण्डकी प्रदेशमा रहनुभएका हाम्रा संवाददातासँग कुराकानी गर्ने प्रयासलाई निरन्तरता दिइराखेका छौँ। विशेष गरी नेपालमा कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु भएको छ। 7425 संक्रमित थपिएको अवस्था छ। यो सँगै अहिले केही कोरोना संक्रमित बढेको सँगै निको हुनेको दर पनि बढिराखेको अवस्था छ र यो एउटा सकारात्मक समाचार पनि हो। हामी हाम्रा जिल्लामा रहनुभएका संवाददातासँग कुराकानी गर्ने प्रयास सफल हुन सकेन। सगरमाथा समाचारमा छौँ। अब बाँकी समाचार। कोभिड-19 संक्रमणको दोस्रो लहरसँग यति बेला सङ्घीय राजधानी काठमाडौँ लगायत अधिकांश स्थानमा निषेधाज्ञा लगाइएको छ। यसले सर्वसाधारणको जनजीवन क्रमशः असहज बन्दै गएको छ। निषेधाज्ञाको तेस्रो हप्ता पुग्दै गर्दा पनि कोरोना संक्रमणको पहिचान दर र मृत्यु सङ्ख्या घट्न सकिरहेको छैन। उर्लदो महामारीसँगै सरकारले अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको अपिल गरेको छ। अन्तर्राष्ट्रिय समुदायले पनि विभिन्न स्वास्थ्य सामग्रीहरू सहयोग स्वरूप प्रदान गरिरहेका छन्। तर त्यस्ता सामग्रीहरूको गुणस्तर परीक्षण हुन नसक्दा थप आशंका उत्पन्न भएको छ। एक रिपोर्ट। देशभर कोरोना महामारी बढिरहँदा यसको नियन्त्रण र रोकथामको लागि हर तरहले प्रयास गरिरहेको सरकारी भनाइ छ। सरकारले कोरोना विरुद्धको खोपको लागि विश्व समुदायसँग सहायता मागिरहेको छ।
यससँगै सरकारलाई विभिन्न सङ्घ संस्था दात्री निकायहरूले विभिन्न किसिमका स्वास्थ्य सामग्री सहयोग स्वरूप प्राप्त भइरहेको छ। यसरी प्राप्त हुने स्वास्थ्य सामग्री आकस्मिक उपचार सेवाको लागि प्रयोग हुने र दैनिक व्यवहारमा प्रयोग हुने दुई प्रकारका हुन्छन्। सहयोग स्वरूप प्राप्त हुने आकस्मिक सेवाका स्वास्थ्य सामग्रीको गुणस्तर परीक्षण र कार्य सघनताको मूल्याङ्कन गरेको पाइँदैन। महामारीको समयमा अभाव हुने यस्ता सामग्रीले तोके भन्दा कम काम गरे वा गुणस्तरीय काम गरेनन् भन्ने बिरामीको ज्यान नै जोखिममा पर्ने देखिन्छ। यसमा सहयोग लिने निकाय चनाको हुनुपर्ने र यस क्षेत्रका जानकारहरू बताउँछन्। काठमाडौँका विभिन्न ल्याबहरू र अस्पतालहरूमा परामर्शदाताको रूपमा काम गर्दै आउनु भएका बायोमेडिकल इन्जिनियर हरिराम दवाडीले आकस्मिक स्वास्थ्य सेवा उपचार र कोरोनाको सघन उपचारमा प्रयोग भइरहेका स्वास्थ्य सामग्री तथा उपकरणको गुणस्तर र काम गराइबारे सही ढङ्गले परीक्षण नहुँदा जोखिम बढेको बताउनु भयो। उहाँले पछिल्लो समय अभाव र आवश्यकताको अनाधिकृत रूपमा फाइदा उठाउँदै बजारमा भेन्टिलेटर, हाई फ्लो मेसिन र अक्सिजन कन्सन्ट्रेटर धेरै नक्कली आउन थालेकाले सचेत रहन आग्रह गरे। नेपाल सरकारबाट चाहिँ जस्तै कसैले किनेर लिएर आउँछ भने पनि किनेर लिएर आइसके पछाडि अब डोनेसन गर्ने ठाउँमा पनि त्यसको सामान कस्तो हो त गुणस्तर, अब लगानी गर्नेले लगानी गरेर दिएको छ तर गुणस्तर कस्तो हो भनेर चाहिँ अहिलेसम्म गुणस्तर चेक गरेर दिइरहेको अवस्था छैन। जुन चाहिँ एउटा चाहिँ यो सामान दिँदा हुन्छ भन्ने खालेमा चाहिँ मान्छेले त्यसको आधारमा मात्रै टेकेर गरेको छ। त्यो इक्विपमेन्टको क्वालिटी चेक गर्नको निमित्त चाहिँ तपाईँको एउटा चाहिँ क्वालिटी एउटा मापदण्ड छ। त्यो मापदण्ड अनुसार तपाईँको चाहिँ जस्तै ISO-C सर्टिफाइड कम्पनीहरू कुन परिस्थितिमा कुन इक्विपमेन्ट दिने अथवा कस्तो इक्विपमेन्टहरू चाहिँ गभर्मेन्टले रिसिभ गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो र नेपालमा प्राविधिक बायोमेडिकल इन्जिनियरहरू त्यसको चाहिँ बारेमा हेर्न सक्ने सबै नियमन निकायहरू छन्। यस्तै मेडिकल स्वास्थ्य सामग्री तथा उपकरणको बिक्री वितरण गर्दै आइरहेका व्यवसायीहरूले पनि सामग्री तथा उपकरणको खरिद गरेपछि प्रयोग गर्नु पूर्व धेरै विचार गर्न र अध्ययन गरेर मात्र निर्णय लिन आग्रह गरेका छन्। स्वास्थ्य सामग्री तथा उपकरण बिक्री गर्दै आउनु भएका व्यवसाय तथा रसायन तथा मेडिकल आपूर्ति सङ्घ नेपालका अध्यक्ष सुरेश घिमिरेले कोरोना संक्रमणको जोखिम बढेसँगै आकस्मिक स्वास्थ्य सेवा उपचारको लागि प्रयोग हुने उपकरणको खरिद र प्रयोगले व्यक्तिको ज्यान जोखिममा पार्न थालेको बताए। उनले प्राविधिक ज्ञानसहित प्रयोग गर्नुपर्ने उपकरणहरू घर घरमा प्रयोग हुनुको साथै बजारमा नक्कली सामानको बिक्री वितरण बढेको बताए। नियमनकारी निकाय भनौँ न भने पनि हाम्रो डिफाइन्ड छैन। स्वास्थ्य मन्त्रालयले गर्ने हो तर उनीहरूको चाहिँ डिफाइन्ड उसले गर्न सकेका छैन। अब चाहिँ हामीले कसरी गर्ने? अब कम्पनी लिस्टिङ गरौँ भने त्यो पनि गर्न सकेका छैन। कमसेकम यो कम्पनीको चाहिँ यो क्वालिटी ठिक छ, यो चाहिँ इम्पोर्ट गर्न पाइन्छ भनेर भन्ने स्थिति भएको भएदेखि त्यो कम्पनीको मात्रै इम्पोर्ट गर्न दिने सिस्टम गरेदेखि हुन्थ्यो। तर यो क्वालिटीमा चाहिँ धेरै चाहिँ प्रब्लम आइरहेछ। त्यही अक्सिजन कन्सन्ट्रेटर क्वालिटीको नआएको हेर्नु है। अब क्वालिटीको नआएको 3 लिटरको अथवा चाहिँ अक्सिजन प्युरिटी चाहिँ 93 ±3% हुनुपर्ने त्यो नभएको 25-30 हजारमा मार्केटमा बेचेको भन्ने हामीले जानकारी पाएर सर्कुलर गऱ्यौँ। त्यो बेला त्यस्तो नकिनेर नबेच्नु होला। यसैबीच बजारमा छ्यापछ्याप्ती कम गुणस्तर र नक्कली सामान ल्याउन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने स्वास्थ्य सामग्री उपकरणको गुणस्तर परीक्षण गरिने बताएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले आकस्मिक सेवा उपचारमा प्रयोग हुने उपकरण सामग्री मन्त्रालयले तोकेको मापदण्ड बाहेक नकिन र प्रयोग नगर्न अनुरोध गरे। मन्त्रालयले उपकरण सामग्री सहयोग लिँदा पनि तोकिएको मापदण्डभित्र परेको मात्र लिने नीति बनाएको डाक्टर अधिकारीले बताए। हामी कसैले पनि स्वास्थ्य मन्त्रालयले बनाएको एक द्वार प्रणाली भन्दा फरक तरिकाले नेपालमा सामग्री ल्याउने, त्यही सामग्री हामीले बेच्ने अथवा किन्ने र कुनै निकायलाई हामीले अनुदान दिने कामहरू नगरौँ। त्यसो गर्दाखेरि त्यसले हामीले तोकेका स्पेसिफिकेसन भन्दा फरकका सामग्रीहरू हामी कहाँ अस्पतालसम्म पुग्ने अवस्था हुन सक्छन्। यसले हामीले खोजे अनुसारको लगानी गरेको हिसाबले खोजे अनुसारको प्रतिफल नपाउने अवस्था हुन सक्छ। त्यही भएर यो प्राविधिक विषयमा प्राविधिक ज्ञान र सिपको आधारमा निर्णय गर्न, समन्वय गर्न, कार्यान्वयन गर्न, सहजीकरण गरिदिनु हुन फेरि पनि मैले सबैलाई अनुरोध गर्छु। पछिल्लो समय मित्र राष्ट्र चीनबाट आयात गरिएका तथा विभिन्न सङ्घ संस्थाले सहयोग हस्तान्तरण गरेका चीनमा निर्माण भएका स्वास्थ्य सामग्री उपकरणका गुणस्तर कायम हुन नसकेको पाइएको छ।
विश्व बजारमा चीनमा निर्माण उत्पादन भएका आकस्मिक स्वास्थ्य उपचारमा प्रयोग हुने उपकरणलाई राम्रो मानिँदैन। दर्शकवृन्द, गण्डकी प्रदेशमा रहनुभएका हाम्रा संवाददाता तुलसीराम सुवेदीसँग हामीले फेरि पनि प्रयास गरेका छौँ सम्पर्कको। तुलसीजी, हामीलाई सुन्दै हुनुहुन्छ? तुलसीजी, दर्शकवृन्द, गण्डकी प्रदेशमा रहनुभएका हाम्रा संवाददाता तुलसीराम सुवेदीसँग विशेष गरी कोरोना संक्रमणको स्थिति के कस्तो छ प्रदेशमा भन्ने विषयमा केन्द्रित रहेर आज हामी जानकारी लिने प्रयास गर्दैछौँ। तुलसीजी, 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 हेलो। दर्शकवृन्द, प्राविधिक गडबडीका कारणले गर्दा हामीले उहाँसँग यो प्रयास सम्पर्कको प्रयास सफल हुन सकेन। सगरमाथा समाचारमा छौँ, पालो भएको छ विश्रामको। विश्रामपछि बङ्गालको खाडीमा शक्तिशाली चक्रवात बन्दै चक्रवातको असर नेपालमा पनि पर्ने, सजग रहन मौसम विभागको आग्रह। भारतमा कोरोना संक्रमित घटे पनि मृतकको संख्या घटेन। पछिल्लो 24 घण्टामा 2,22,000 बढी संक्रमित थपिए। र टोटेनहमका स्ट्राइकर ह्यारी केनलाई इङ्ग्लिस प्रिमियर लिगको गोल्डन बुट अवार्ड, सर्वाधिक गोल गर्दै अवार्ड चुम्न सफल। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जल तथा मौसम विज्ञान विभागले बङ्गालको खाडीमा धेरै शक्तिशाली चक्रवात बन्दै गरेको र त्यसको असर नेपालमा पनि पर्ने देखिएको हुँदा सजग रहन आग्रह गरेको छ। विभागले विशेष बुलेटिन जारी गर्दै चक्रवातको असर नेपालमा पनि पर्ने भएको हुँदा पर्वतारोहण नगर्न समेत अनुरोध गरेको छ। चक्रवातको कारण कतिपय स्थानमा भारी वर्षा हुन सक्ने देखिएको विभागले जनाएको छ। विभागले मङ्गलबारदेखि नै हिमाली क्षेत्रमा पर्वतारोहण बन्द गर्न आग्रह गरेको छ। हाल पूर्वी मध्य बङ्गालको खाडीमा रहेको न्यूनचापीय क्षेत्रमा चक्रवात आज धेरै शक्तिशाली चक्रवातमा परिणत हुने पूर्वानुमान गरिएको छ। भोलि अपराह्नपछि देशका धेरै स्थानहरूमा सामान्यदेखि पूर्ण बदली भई बागमती प्रदेश र प्रदेश एकका उच्च हिमाली पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। मध्यबिन्दु जिल्ला अस्पतालमा 10 बेडको आइसियु कक्ष सहितको अक्सिजन प्लान्ट सञ्चालनमा आएको छ। मध्यबिन्दु जिल्ला अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट वीरबहादुर थापाका अनुसार जिल्ला अस्पतालमा जोडिएको अक्सिजन प्लान्ट सञ्चालनमा आएको हो। जिल्ला अस्पतालमा रहेको अक्सिजन प्लान्टबाट दैनिक 18 सिलिन्डर अक्सिजन उत्पादन हुने डाक्टर थापाले जानकारी दिनुभयो। अक्सिजन प्लान्ट सञ्चालनमा आएपछि तत्कालका लागि अक्सिजन अभाव हटेको उहाँले बताउनुभयो। तथापि अहिले अस्पतालमा रहेका बिरामीका लागि अक्सिजन प्लान्टले मात्र पुग्ने अवस्था भने नरहेको उहाँको भनाइ छ। अस्पतालमा 10 बेडको आइसियु सेवा पनि सञ्चालनमा आएको छ। आइसियुमा अहिले 2 जना संक्रमितको उपचार भइरहेको छ। जिल्ला अस्पतालमा अक्सिजन चाहिने कोरोना संक्रमित 40 बढीको उपचार भइरहेको छ। जिल्ला अस्पताल लमजुङमा अक्सिजन प्लान्ट जडान गरिएको छ। मङ्गलबारदेखि सञ्चालनमा ल्याउने गरी अक्सिजन प्लान्ट जडान गरिएको जिल्ला अस्पताल लमजुङले जनाएको छ। अक्सिजन जडान गरेर शनिबार राति नै परीक्षण सफल भएको छ। नयाँ भेरिएन्टसहित दोस्रो लहरको कोभिड-19 सङ्क्रमण बढेपछि अस्पतालमा अक्सिजन अभाव हुन नदिन प्लान्ट निर्माण प्रक्रिया अघि बढाइएको अस्पतालले बताएको छ। अस्पतालमा अक्सिजन प्लान्ट जडानका लागि गण्डकी प्रदेश सरकारले 75 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। 55 लाख रुपैयाँमा बोलपत्र स्वीकृत भई अक्सिजन प्लान्ट जडान गरिएको जिल्ला अस्पताल लमजुङका प्रशासक हेमन्त श्रेष्ठले बताउनु भएको छ। स्वाब सङ्कलन गरेको 1 सातासम्म पनि रिपोर्ट नआउँदा कैलालीमा सङ्क्रमणको जोखिम अझ बढेको छ। 7 दिनसम्म पनि रिपोर्ट नआएपछि स्वाब दिएकाहरू गाउँघर डुल्दा सङ्क्रमणको जोखिम बढेको हो। अर्कोतर्फ स्वाबको रिपोर्ट आउन ढिलाइ हुँदा कतिपयको अरू रोगको उपचारमा समेत असर परेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलालीमा कोरोना परीक्षणका लागि स्वाब दिएको रिपोर्ट आउन 1 सातासम्म लाग्न थालेको छ। रिपोर्ट आउन ढिलाइ हुँदा स्वाब दिएकाहरू एकान्तवासमा नबस्ने र संक्रमण परिवार र समुदाय स्तरसम्म फैलिने जोखिम बढेको छ। सामान्य लक्षण देखिँदा स्वाब दिए पनि रिपोर्ट आउँदा 1 साता लाग्दा स्वाब दिएकाहरूमा जटिल खालको समस्या समेत देखिने गरेको पाइएको छ। कोरोनासँगै मिल्दोजुल्दो लक्षण हुँदा त्यसको रिपोर्ट नआउँदासम्म अस्पतालले उपचार गर्न मान्ने गरेका छैनन्। रिपोर्ट आउन भएको ढिलाइले लक्षण उस्तै भएका तर कोरोना नभएका कतिपय रोगीको स्वास्थ्य अवस्था समेत जटिल देखिने गरेको छ। तर पनि कैलालीका प्रयोगशालाले 24 घण्टाभित्र रिपोर्ट दिन सकिरहेका छैनन्। धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखा प्रमुख कृष्ण बहादुर बोहराका अनुसार स्थानीय तहले सङ्कलन गरी पठाएका स्वाब प्रयोगशालासम्म पुग्नैमा 1 साता लाग्दा रिपोर्टमा ढिलाइ हुने गरेको हो। उनीहरूले बिचरा रिपोर्ट कुर्दा उनीलाई एक खालको चाहिँ समस्या हुन्छ। कोहीको त कस्तो पनि अवस्था देखिएको छ भने बिरामीको डेथ भइसकेको हुन्छ, रिपोर्ट आएको अवस्था हुँदैन। त्यसले गर्दा के हुन्छ भने बिरामीलाई एक खालको चाहिँ सामाजिक टेन्सन भयो, घरको परिवार टेन्सन भयो, मानसिक टेन्सन हुँदैछ र अरू खालको चाहिँ फिजिकल पनि एउटा खालको चाहिँ अस्वस्थता जुन बढ्दै गएर बिरामीलाई समस्या भएको हुनाले रिपोर्ट सकेसम्म चाहिँ चाँडै आएको भए बिरामीलाई पनि एक खालको राहत हुने र उसले आफ्नो डिटेल्स चाँडै थाहा पायो भने एक खालको चाहिँ आफ्नो आइसोलेसन बस्ने कुरादेखि लिएर ट्रिटमेन्टको कुरा सबै कुरा हुने र अरू कुरा तपाईँले थाहा होला यो रिपोर्ट बिना चाहिँ धेरै अस्पतालले चाहिँ भर्ना नलिने अवस्था पनि छ। त्यसले चाहिँ यो चाँडै रिपोर्ट भयो भने भर्ना लिने कुराहरू, उपचारको कुराहरू, आइसोलेसन बस्ने कुराहरू चाहिँ सबै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा कैलालीका स्थानीय तहका साथै सुदूरपश्चिमका अन्य जिल्लाको समेत स्वाब परीक्षण हुने गरेको छ। प्रादेशिक अस्पतालको प्रयोगशालाका इन्चार्ज रमेश सासी ल्याबको क्षमताभन्दा बढी स्वाब सङ्कलन हुँदा समयमै रिपोर्ट दिन नसकेको स्वीकार गर्छन्। के छ भन्नाले अब हाम्रोमा चाहिँ दिनमा 800-900 स्याम्पल कलेक्सन भएर चाहिँ टेस्ट पनि भइरहेछ होइन। सबै ठाउँबाट स्याम्पलहरू आउने भनेको अहिले सेती प्रादेशिक कैलाली जिल्ला डडेलधुरा र हाम्रो चाहिँ कञ्चनपुरबाट चाहिँ सेती प्रादेशिक अस्पतालको पिसिआर प्रयोगशालामा चाहिँ आउँछ। अब हामीले आफ्नो जनशक्तिले भ्याएसम्म चाहिँ हामीले चाहिँ 800-900 टेस्ट चाहिँ दिनमा गरिरहेछौँ। अब खास के थियो भने अस्ति एक दिन लगभग 2-3 दिनमा चाहिँ स्याम्पल कलेक्सन बढी भयो। त्यतिखेर चाहिँ लगभग 2500-3000 स्याम्पल कलेक्सन भएकोले चाहिँ केही दिन ढिलाइ भएको, तर अहिले चाहिँ त्यो चाहिँ निरन्तर रूपमा चाहिँ हामी चाहिँ टाइममा नै जस्तै हिजो कलेक्सन भएको चाहिँ आज चिकित्सकहरूले स्वाब परीक्षणको रिपोर्ट नआउँदा बिरामीको उपचारमा समेत समस्या हुने गरेको बताउने गरेका छन्। चिकित्सकहरूले कोरोनाको लक्षण देखिएका तर जटिल समस्या नभएकालाई होम आइसोलेसनमा बस्न सल्लाह दिने गरेका छन्। पछिल्लो समय संक्रमित बढ्दै जाँदा अस्पतालमा श्वास प्रश्वासको समस्या भएका र अक्सिजनको मात्रा कम भएका बिरामीलाई मात्र भर्ना लिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। बाँकेको नेपालगञ्जका केही वडाहरूले कोरोना संक्रमितको व्यवस्थापनका लागि वडा स्तरीय अस्थायी आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएका छन्। जिल्लाका अस्पतालहरूमा संक्रमितको चाप बढेपछि स्थानीय तहहरूले अस्थायी आइसोलेसन केन्द्रहरू सञ्चालनमा ल्याएका हुन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकामा 23 वटा वडाहरू छन्। त्यसमध्ये वडा नम्बर 4, 9, 12, 13 र 20 लगायतका वडाहरूमा आइसोलेसन केन्द्र सुरुवात गरिएको छ। केही वडामा नेपालगञ्ज उपमहानगरपालिकाको अगुवाईमा आइसोलेसन केन्द्र निर्माण गरी सञ्चालनमा ल्याइएको हो भने केही वडाहरूमा वडा आफैले निर्माण गरी सञ्चालनमा ल्याएको छ। स्थानीय वडाहरूमा आइसोलेसन केन्द्र सञ्चालन गर्दा चुनौतीहरू आए पनि इच्छा शक्ति भएमा जटिल काम गर्न पनि असम्भव नभएको जनप्रतिनिधिहरूले बताएका छन्। वडा लेभलमा आइसोलेसन बेड 10 वाटको अक्सिजन समेतको सञ्चालन गरेछु। यो सम्पूर्ण जुन हाम्रो बजेट थियो 12.5 लाख रुपियाँ बजेट घाटेर अनि मैले यो आइसोलेसन सञ्चालन गरेछु। यो गर्न सकिन्छ, कुनै यसमा गाह्रो छैन, तर यसको लागि आफ्नो इच्छा शक्ति हुनुपर्छ, आँट गर्नुपर्छ। चुनौतीहरू धेरै थिए तर त्यो चुनौतीहरू चिनोफानो गरेर आज कमसेकम मैले 10 वटा जुन आइसोलेसन बेड सञ्चालन गरेछु। एउटा मेरो मात्रै उद्देश्य के थियो, अरू पालिकाहरूलाई अरू वडालाई यो सन्देश जाओस् कि उहाँहरूले पनि यो 10 बेडको आइसोलेसन बेड सञ्चालन गरेपछि उहाँको जनताले 10 वटा गरेपछि यहाँ नेपालगञ्ज महानगरपालिकामा 23 वटा वडा छ, 230 वटा पेसेन्टहरू उपचार पाउँथे र भेरी अञ्चल हस्पिटल र अन्य हस्पिटलमा चाप कम हुन्थ्यो। वडा स्तरमा आइसोलेसन वार्डहरू सञ्चालन गर्दै गर्दा आफूहरूले अस्पतालमा बेड अभाव भएर उपचारको समस्याले जनताले ज्यान जाने अवस्था रोकिने उनीहरूको अपेक्षा छ।
र मापदण्डको कुरा गर्दै गर्दाखेरि हामी जनप्रतिनिधि हो, हामीले कसरी जनताको ज्यानलाई चाहिँ हदैसम्म चाहिँ लागि परेर सुरक्षित हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ जोगाउन सकिन्छ भनेर हामीहरू चिन्तित भएका छौँ। यो अस्पताल खोलिएको होइन, हामी हस्पिटल खोल्न लागेका होइनौँ, त्यसैले मापदण्डका कुराहरू यहाँ आउँदैनन्। हामीले मिनिमम के गर्दाखेरि चाहिँ उचित हिसाबले चाहिँ उहाँहरूलाई बिरामीलाई चाहिँ सेवा दिन सकिन्छ, अहिले नभई नहुने आवश्यकताहरू के छन् त्यसमा ध्यान दिनुपर्ने कुरा जस्तो मलाई लाग्छ। लुम्बिनी प्रदेशले वडा तथा स्थानीय स्तरको पहलमा सञ्चालनमा ल्याएका केन्द्रहरू क्वारेन्टिन मात्र भएकाले तिनलाई आइसोलेसनको रूपमा विकास गर्न केही पूर्वाधार थप्नुपर्ने जनाएको छ। स्थानीय तहले बनाएका आइसोलेसनहरू जो बनाउने हामीले प्रोत्साहन गर्छौँ, त्यो राम्रो सकारात्मक ध्येयबाट स्थानीय तहले गरेको हो र प्रदेश सरकारले पनि राखेको हो। तर आइसोलेसन कस्तो छ, त्यहाँको खर्च व्यवस्थापन कस्तो छ, त्यहाँको जनसेवा व्यवस्था के छ भन्ने गर्नुको गुणगान प्रणाली कमजोर छ। त्यस कारणले आइसोलेसन भन्नुको अर्थ हिजोको चाहिँ क्वारेन्टाइन जस्तो गर्न पाइँदैन र स्थानीय तहले बनाउने भनेको क्वारेन्टाइन मात्र हो, आइसोलेसन होइन। आइसोलेसन बनाउनको लागि डक्टरको पूर्ण व्यवस्था, नियमनको पूर्ण व्यवस्था नभइकन अक्सिजनको प्रवाह दिने र औषधि दिने प्रक्रियामा यदि सन्तुलन मिल्न सकिएन भनेर जताभावी चाहिँ औषधि उपचार गरियो भने औषधिकै कारणले मान्छेको स्थिति भयावह हुन्छ। नेपालगञ्जका केही वडाका सक्रिय रूपमा अस्थायी आइसोलेसन सेन्टर सञ्चालनकै लागि वडावासीले स्वास्थ्य अवस्थाको बारेमा घर दैलो कार्यक्रम समेत गरेका छन्। उनीहरूले वडामा कोरोना पोजिटिभ भएकालाई स्वास्थ्य सामग्रीका साथै कोरोनाबाट कसरी सुरक्षित हुने भन्ने बारेमा जनचेतना समेत दिने गरेका छन्। यसले सङ्क्रमितमा आत्मबल बढाएको छ। यस कार्यको अरू स्थानीय तहले पनि अनुसरण गर्न सक्ने सङ्क्रमितमा निराशा र बेड अभावको समस्या हट्ने थियो। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। पार्टीको अनुशासन विपरीत गतिविधि गरेको भन्दै नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल सहित 11 जना सांसदलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। एमाले स्थायी कमिटीको आज बसेको बैठकले खनाल र नेपाल सहित विघटित संसदका 11 जना सांसदलाई निष्कासन गरेको हो। नेकपा एमालेको स्थायी कमिटी बैठकले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने विघटित प्रतिनिधि सभाका 11 सदस्यमाथि कारबाही गर्ने निर्णय गरेको हो। बैठकले वरिष्ठ नेता नेपाल खनालसँगै नेताहरू भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र निरा जैरूलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने निर्णय गरेको कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। स्पष्टीकरण सोधिएका 11 जना नेतालाई साधारण सदस्य समेत नरहने गरी कारबाहीको निर्णय भएको उहाँले बताउनु भएको छ। बैठकले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गरेका अन्य नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको उहाँले जानकारी दिनुभएको छ। बैठकले अरू 12 जनालाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय पनि गरेको छ। यस्तै बैठकले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने समेत निर्णय गरेको छ। आज रिट निवेदनमा 23 जना सांसदले हस्ताक्षर गरेको विषयमा पनि गम्भीर छलफल भएको थियो। कांग्रेस सभापति देउवालाई संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै एमालेका 23 जना सांसदले हस्ताक्षर गरेका छन्। विपक्षी गठबन्धनले आज सर्वोच्चमा बुझाएको रिटमा नेकपा एमालेको खनाल नेपाल समूहका 23 सांसदले हस्ताक्षर गरेका हुन्। नेपाल पक्षका 26 सांसदमध्ये 23 सांसदले मात्रै रिटमा हस्ताक्षर गरेका थिए। यसअघि शुक्रबार विपक्षी गठबन्धनका 149 सांसदले देउवालाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिलाई हस्ताक्षर बुझाएका थिए, जसमा एमालेको नेपाल पक्षका 26 सांसदले हस्ताक्षर गरेको दाबी गरिएको थियो। ओखलढुङ्गामा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि स्थानीय तहले बिरामीको उपचारका लागि संस्थागत पहल थालेका छन्। जिल्लाको बजार क्षेत्रमा भन्दा बाहिर गाउँ तहमा संक्रमितको संख्या बढेपछि स्थानीय तहले बिरामीको पालिका स्तरमा उपचारको व्यवस्था मिलान थालेका हुन्। कोरोना संक्रमित बिरामीको संख्या बढ्न थालेपछि ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाले अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण गरेको हो।
कोरोना भाइरसको महामारीले मानव जीवन तहस नहस छ। संक्रमणबाट जोगिन यो बेला मानिसहरू घरभित्रै थुनिरहेका छन्। मानिसको चहल पहल नहुँदा मानवसँग आश्रित हुने कतिपय प्राणीको जीवन पनि सङ्कटमा पर्न थालेको छ। यस्तैमा पर्छन् पशुपति क्षेत्रमा रहेका केही कुकुर र बाँदर पनि। समीर जोशीको रिपोर्ट। दर्शकबिन निषेधाज्ञाले यति बेला बन्दाबन्दीको अवस्था रहेको छ। सडक यति बेला सुनसान अवस्थामा परिणत भएको छ। सडकका विभिन्न सडकहरूका आसपासमा रहेका सटरका झ्याल ढोकाहरू पनि बन्द गरिएको अवस्था छ। मानवीय जीवनमा निषेधाज्ञाले केही प्रभाव त पारेको छ नै, यतिखेर विभिन्न छाडा चौपायाहरू, बाँदरहरू, कुकुरहरूमा पनि जुन जीवनहरू यति बेला दैनिक रूपमा बिग्रदै गएको अवस्थामा छ। यिनीहरूकोले खानापानीको व्यवस्था नहुँदा यिनीहरूको दैनिकी बिग्रदै गएको अवस्था हामीले देख्न सक्छौँ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथ यो बेला चकमग्न छ। कोरोना भाइरसको महामारीपछि पशुपति क्षेत्रका मन्दिरमा अहिले दैनिक नित्य पूजा मात्रै हुँदै आएको छ। महामारीको जोखिम बढेपछि पशुपति क्षेत्रमा सर्वसाधारणको प्रवेश निषेध हुँदा उनीहरूसँगै आश्रित हुने बाँदर तथा कुकुरहरू यो बेलाको भोगको चपेटामा परेका छन्। मानिसहरूको चहल पहल हुँदा बाँदर तथा कुकुरहरूले खानेकुरा पाउने गर्थे, तर निषेधाज्ञापछि खानेकुरा नपाएर बाँदर तथा कुकुरहरू बिरामी र कमजोर भएको जस्तो देखिन्छ। विगतमा मानिसहरूको भिडभाड हुने भएकाले केही न केही खानेकुरा दिने गरेकोमा अहिले बाँदर र कुकुरहरू आहार नपाउँदा छटपटिन थालेका छन्। अहिले बन्द भएको कारणले खाना दिन ल्याउनु कसरी सक्दैन, अनि अलिअलि कसरी ल्याउँछ। मसँग जे जस्तो छ आफ्नो क्षमताले भएसम्म मेरो नि पसल बन्दैछ, अनि त्यस कारणले अलिअलि त्यही हो। यो खुल्लामा लकडाउन खुल्ला हुँदा जसले पनि ल्याएर खुवाउँछ नि। मानिस पुग्दा खानेकुराको आशामा नजिकै पुग्ने बाँदरहरू अहिले सडकमा फालिएका चाउचाउ, बिस्कुट लगायत खानेकुराको प्याकेटमा केही छ कि भनेर खोजिएको दृश्यले जो कोहीको मन भावुक बनाउन सक्छ। एकातिर छेउमै कोरोना भाइरसबाट निधन भएका मानिसहरूको शव जलिरहेको दृश्य र अर्कोतर्फ आहारमा छटपटाइरहेका प्राणीहरूको कारुणिक दृश्यले यति बेला पशुपति क्षेत्र वियोगमा डुबेको छ। निषेधाज्ञाले गर्दा यतिखेर मानिसहरू घरभित्रै थुनिँदा मानिसहरूमा आश्रित जनावर तथा पशु पक्षीको अवस्था पछिल्लो समय बिग्रदै गएको छ, जसमा सम्बन्धित सरकारवाला निकायको ध्यान यसतर्फ केन्द्रित हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथ समीर जोशी, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। भारतमा कोरोना संक्रमित घटे पनि मृतकको संख्या घटेन। पछिल्लो 24 घण्टामा 2,22,000 बढी संक्रमित थपिए। र टोटनह्यामका स्ट्राइकर ह्यारी केनलाई इङ्ग्लिस प्रिमियर लिगको गोल्डन बुट अवार्ड सर्वाधिक गोल गर्दै अवार्ड चुम्न सफल। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संसद विघटन र मध्यावधि चुनाव घोषणा विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। विपक्षी गठबन्धनका 146 जना नेताहरूको हस्ताक्षर। संविधानमा व्यवस्था भए बमोजिम नागरिकता अध्यादेश आएको महान्यायाधिवक्ता बडालको भनाई। संविधान र सर्वोच्च अदालतको फैसला कार्यान्वयन भएको तर्क। बंगालको खाडीमा शक्तिशाली चक्रवात बन्दै, चक्रवातको असर नेपालमा पनि पर्ने, सजग रहन मौसम विभागको आग्रह। भारतमा कोरोना संक्रमित घटे पनि मृतकको संख्या घटेन। पछिल्लो 24 घण्टामा 2,22,000 बढी संक्रमित थपिए। र टोटनह्यामका स्ट्राइकर ह्यारी केनलाई इङ्ग्लिस प्रिमियर लिगको गोल्डन बुट अवार्ड सर्वाधिक गोल गर्दै अवार्ड चुम्न सफल। सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम
www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/CSTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।